अतः छैटौं अध्याय विषय ऊर्जा, ऊर्जाको स्रोत, ऊर्जाको समूह, ऊर्जा सञ्चार गर्ने पद्धति, ऊर्जाको विकास क्रम सम्बन्धीको छलफल। छैटौं अध्यायको मङ्गलाचरण। स्वहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि। स्वहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि। सोहम सत्यम प्रकृति पुरुष ब्रह्ममसि। एकम ब्रह्मास्ति द्वितीयं ब्रह्म नास्ति। द्वितीयं ब्रह्मास्ति एकम ब्रह्म नास्ति। तत्मनं तत् ऊर्जाहं सकल भावहं शक्ति स्वरूपं मध्यम शून्यस्य संचारित ऊर्जा परम प्रस्फुटितम तत्पर ब्रह्म नाम सामेर। प्यारा भक्तजन, आज हामी ब्रह्माण्डमा छरिरहेका केही प्रकारका ऊर्जाहरूको बारेमा छलफल गर्नेछौँ। पहिलो, सकारात्मक ऊर्जा अर्थात् श्वेत शून्यबाट सञ्चालित ऊर्जाहरू। दोस्रो, नकारात्मक ऊर्जा अर्थात् काला शून्यबाट सञ्चालित ऊर्जाहरू। मध्यमदायिक ऊर्जा अर्थात् मध्यम शून्य ब्रह्मबाट सञ्चालित ऊर्जाहरू। व्यवस्थित ऊर्जा अर्थात् निर्देशिका तह हुँदै आराध्य दिव्य ब्रह्म ज्योतिबाट प्राप्त ऊर्जाहरू। सक्रिय शक्ति ऊर्जा परम अस्तित्व, पूर्ण अस्तित्व, तेज अस्तित्वहरूबाट सञ्चालित ऊर्जाहरू। पूर्ण परम अस्तित्व ऊर्जा जो सृष्टिकर्ता छ, जसले तयार गरेको ऊर्जाको मूल स्रोतको नाम हो पूर्ण अस्तित्व, पूर्ण परम अस्तित्व ऊर्जा। यिनै ऊर्जाका भागहरूबाट विभाजित हुन्छ। पहिलाको ऊर्जा पूर्ण परम अस्तित्व ऊर्जाबाट सञ्चालित हुँदै अस्तित्वमय ऊर्जा, व्यवस्थित ऊर्जा हुँदै हुँदै मध्यम शून्यको ऊर्जाबाट अब भागलाई विभाजित हुन्छ। त्यहाँबाट सकारात्मक सत्य अहिंसाको प्रतीकको रूपमा श्वेत शून्यबाट ऊर्जा सञ्चालन हुन्छ भने नकारात्मक हिंसात्मक गतिविधि, छल छाम, राजनीति, कूटनीति, काम नलाग्ने बदमास टाइपको ऊर्जाहरू काला शून्यबाट हुन्छ। मध्यम शून्यले तयार गरेको अर्थात् दैविक पक्षको यी दुवै ऊर्जालाई पनि सञ्चालन गर्ने काला शून्यलाई ऊर्जा दिने स्रोत र श्वेत शून्यलाई ऊर्जा दिने स्रोतको प्रकृतिको नाम पूर्ण प्रकृति, प्रकृति। पूर्ण प्रकृति श्वेत शून्यलाई ऊर्जा सञ्चार गर्ने प्रकृतिको नाम। प्रकृति काला शून्यलाई ऊर्जा दिने प्रकृतिको नाम। प्रकृति र पूर्ण प्रकृतिको योद्धा। पूर्ण प्रकृति परम अस्तित्वको आंशी, परम अस्तित्व पूर्ण प्रकृतिको परब्रह्म अर्थात् त्यो दिव्य ऊर्जा, खम शक्तिले परिपूर्ण रहेको ऊर्जाको स्रोत, ऊर्जाको विकास क्रम। पूर्ण प्रकृति अहिंसावाद, नित्य, न्याय, स्वतन्त्रता, अमायिक र लीलावत माइक सम्पर्कमा सूत्र रहनेछिन्। अर्थात् अब पूर्ण प्रकृति दुई भागमा विभाजित हुनेछिन्। अमायिक प्रकृति पूर्ण प्रेम, दर्शन, साक्षात्कार, सत्य, निष्ठा प्रवाह गर्नेछिन्। माइक प्रकृति पूर्णतः रूपमा हल्का मायावी सिद्धिको ऊर्जा प्रवाह, सिद्धि सञ्चार गर्नेछिन्। माइक प्रकृति र अमायिक प्रकृतिको दिव्य लीलामा परम अस्तित्वले मध्यमदायिक भूमिका खेली साझा अवधारणा साथ आत्मजनको कल्याणको लागि ऊर्जा सञ्चार गर्नेछन्। अर्थात् ऊर्जा प्रवाह गर्ने अधिकार परम अस्तित्वलाई भन्दा बढी दुई प्रकारकी पूर्ण प्रकृतिमा हुनेछ। माइक पूर्ण प्रकृति र अमायिक पूर्ण प्रकृतिमा हुनेछ। माइक पूर्ण प्रकृति र अमायिक पूर्ण प्रकृतिको इशारामा शक्ति सञ्चार हुने गर्दछ। आउनुहोस् यतापट्टिको कुरा। काला शून्यबाट एक दिव्य ब्रह्म निस्किनेछन् जसको नाम खङ, ख, खाङ, ख, काङ, र, काङ, र, यश, प्र, ब्रह्म। दैत्यमा पनि त्यो लागु हुन्छ प्रब्रह्म भन्ने त। अब आउनुहोस्
कहाँ प्रकृति 5 भागमा विभाजित छिन्। कहाँ प्रकृति कति भागमा? 5 भागमा विभाजित छिन्। मूल, अमाहिक, काल, तेज, क्रा प्रकृति, यो मूल भयो। अर्को माहिक, तेज, काल प्रकृति, क्रा प्रकृति। अर्को कु, क्रा, तेज, खङ, क्रा प्रकृति। यिनले त्यस्तै खालका तान्त्रिक सिद्धिहरू यो प्रकृतिले दिने गर्छन्। दुई भन्दा पनि यो प्रकृतिले चाहिँ जसलाई पनि मन प्रति सिद्धि लिने गर्छ, यिनीहरूले ती दुवैबाट यिनले बराबर ऊर्जा लिन्छन्। चौथो खङ्क्रिङ, तेज, क्रि, क्रा प्रकृति, यो चाहिँ सुन झाँक्री, बम झाँक्री इत्यादिलाई सिद्धि शक्ति प्रदान गर्ने। अर्को इर्किरा, तेज, क्रम, क्रा प्रकृति, यो चाहिँ 21 विद्या सम्बन्धीको विज्ञानले प्रमाणित गर्न नसकेको तर वास्तवमा विद्याले शोषित जन्म जन्मगत सिद्ध हुने बोक्सी विद्याहरूलाई जन्म जन्मको रूपमा सिद्धि दिने गर्छन्। यसरी 5 प्रकारको प्रकृतिको अधीनमा काङ्ग्रेस ब्रह्म रहने गर्छन् भने 2 प्रकृतिको अधीनमा परम अस्तित्व ब्रह्म रहनुहुनेछ। परम अस्तित्व पछि अस्तित्व, अस्तित्व पछि निर्देशिका, निर्देशिका पछि श्वेत शून्य, मध्यम शून्य हुनेछ। यता चाहिँ क्रा प्रकृतिको 4 तह, त्यसपछि काङ्ग्रेस ब्रह्म, अब त्यो एउटै भयो, क्रा प्रकृति, काङ्ग्रेस ब्रह्म, काला शून्य। अब आउनुहोस् यतातिर प्रकृतिका धेरै विभाजित परिस्थितिमा अब प्रकृति भनेको के हो, प्रकृतिको परिचय, प्रकृतिको परिभाषा आज हामी विश्लेषण गरौँ। प्रकृति भनेको के हो, प्रकृति को हो र प्रकृति क्रा र पूर्णमा कसरी विभाजित भइन् र पूर्ण प्रकृति 2 भागमा किन विभाजित भइन् र क्रा प्रकृति 5 भागमा कसरी विभाजित भइन् र किन भइन्, त्यति चर्चा गरी अरू विस्तृत रूपमा अगाडि बढाउला। पहिला हौ प्रकृति भनेको को। खम ख सृष्टिकर्ता ब्रह्मले लीलावत रूपमा द्वितीय स्वरूप धारण गर्दा निस्केकी परमांशी तेज ऊर्जाले फलेकी धपधप रहेकी दिव्य अनेकौं कला सृजनशील क्षमता तेजवान रहेकी, जसको ऊर्जा रातो रङको ज्वाला, स्वर्ण धातुको किरण र चन्द्र धातुको उज आत्मसात गरेकी, पीडालाई चन्द्र धातुले शान्त गर्न सक्ने, क्रोधलाई रक्त ज्वालाबाट प्रवाह गर्न सक्ने, स्वर्णद्वारा नियन्त्रित ऊर्जालाई सञ्चार गर्न सक्ने परम शक्तिले ओजस्वी तेज, माया कि पनि महामाया, परम माया, जगदम्बा, जगदम्बिका, परम शक्ति, सुशोभित अलादिनी, अन्तरङ्ग ब्रह्माण्ड महाशक्ति, परम तेज ऊर्जाले बलेकी पूर्ण तेज प्रकृति, अर्थात् यिनै हुन् वास्तविक प्रकृति। आउनुहोस् अब 2 भागमा प्रकृति कसरी विभाजित भइन्। एकम प्रकृति नास्ति, द्वितीयम प्रकृति आस्ति। फेरि ब्रह्मले भन्नुभयो एउटा प्रकृतिले मात्र लीला भएन, अब 2टा बन। एउटा बन्यो पूर्ण प्रकृति र क्रा प्रकृति। फेरि पूर्ण प्रकृतितिर चक्र छोड्दै भन्नुभयो एकम प्रकृति नास्ति, द्वितीयम प्रकृति आस्ति। यहाँनिर फेरि के भयो, माइक प्रकृति अनि अमाइक प्रकृतिको विभाजन भयो। अब फेरि यता आएर ब्रह्मले भन्नुभयो एकम प्रकृति नास्ति, पंचम प्रकृति आस्ति। दैत्यलाई यति फाइदा, अरे एक प्रकृतिले भएन, यहाँ चाहिँ 5 प्रकृति बन भन्नुभयो। तिमीहरू 2ले माया र अमाइकको ऊर्जालाई सञ्चार गरी व्यवस्थापन गरेर यस्तो यस्तो गर, जस्तै के गर, नकारात्मक शक्तिहरू फैलाउने 3 प्रकृतिलाई आदेश दियो। 2 प्रकृतिलाई के भन्नुभयो, यता पूर्ण प्रकृति, अमायिक पूर्ण प्रकृति र मायिक पूर्ण प्रकृति भएर माया र अमायाको बीचको द्वन्द्वलाई सन्तुलित गर्दै सत्य र न्यायको निमित्त उठाउनु, अमायिकले न्यायको पक्षमा आवाज उठाउनु, मायिक प्रकृतिले यी 5 प्रकृतिलाई ठेगा लाउने खालको सिद्धि सञ्चार गर्नु। यता फेरि हेर्दा त बहुमत, प्रकृतिको बहुमत दैत्यतिर छ। ऊर्जाको स्रोत यस्तो छ, आफै विश्लेषण गर्नुहोस्। परम आनन्दित छ नि कुरा। यस हेतु
परमात्माले यी दिव्य प्रकृतिको विभाजन गरेपछि अब परब्रह्म भन्नु अहम स्थिर लीला संचारमसि मसिह अहम स्थिर म स्थिर रहे लीला संसार। फेरि भन्नु अहम एकम अनेकम भवति म एकबाट अनेक भइसके अनन्त ब्रह्म प्रभाणम म अनेकौं ब्रह्ममा स्थापित रहेको छु म अनेकौं ब्रह्ममा स्थापित रहेको छु। तरङ्ग तरङ्गस्य अहम रक्षति म तरङ्ग तरङ्गमा गइसके कहाँ लीलामा मम एक एक तरङ्ग लीलाको प्राणी बाबा भनेको मम एक एक तरङ्ग लीलाको प्राणी बाबा के भन्नु भने मेरा एक एक तरङ्गहरू लीलागत रूपमा प्राणीको रूपमा स्थापित भइसकेका छन्। यस हेतु ऊर्जामा अब सञ्चार हुन्छ। आउनुहोस् म तपाईँलाई हाम्रो सृष्टि संरचना शिरदेखि पाउसम्म छोएर अनुभव गर्दै नाममा शैलीमा बताउने छु। यो शिखाको म शिखा खोले यो शिखाको टुप्पो सृष्टिकर्ता परब्रह्म यो भयो पूर्ण प्रकृति अथवा प्रकृति। अब त्यसपछि यहाँ आयो यो शिक्षाभरि निर्देशिका तहका सम्बन्धका विभिन्न ब्रह्म साधनहरू शिक्षा वरपर यति भागसम्म। अब यो भाग परम अस्तित्व तालुको बीच भाग के हो तालुको बीच भाग परम अस्तित्व। तालुको बीच भागको दायाँपट्टि पूर्ण प्रकृति दायाँपट्टि अमायिक पूर्ण प्रकृति बायाँपट्टि मायिक पूर्ण प्रकृति बीचमा हुनुहुन्छ परम अस्तित्व। अब पूर्ण देब्रेपट्टि काङ्ग्रेस ब्रह्म अनि उनको पाँचैतिर घेरिएकी पञ्च प्रकृति 5 प्रकारका प्रकृति। अब आउनुहोस् यहाँबाट गएपछि काला शून्यका सरर पाठ भयो यहाँबाट गएपछि सरर मध्यम शून्य हुँदै स्वयं शून्यका पाठहरूले प्राणीगत रूपमा ऊर्जा सञ्चार गर्ने गर्छन्। मुख्य कुरा के हो भनेदेखि हाम्रा हरेक अङ्ग अङ्गमा ब्रह्माण्ड छ र हाम्रो वाम भागमा आसुर्य सत्ता छ भने दक्षिण भागमा दैवीय सत्ता छ। हामी मध्यम भागबाट ब्रह्म सत्ताबाट हाम्रो स्वभावलाई निहालिएको छ। राम आफैभित्र छ र रावण पनि आफैभित्र छ। रावण लोभ बेविचार दृढचार र अहंकार अविनाशी। अब आउनुहोस् रामको सिद्धान्त अहिंसा सत्य न्याय निष्ठा परम गन्तव्यको लक्ष्य। यिनै कुराहरू हाम्रै शरीरभित्र अन्तस्करणमा चित्रा डाँडीमा सृष्टि हुनु अघि नै कैद गरिएको छ। हामीहरूको लागि लीला सञ्चार गर्न 7 प्रकारको मन र मनको गतिविधिको बारेमा विगतको अध्यायमा सञ्चालन गरेका छौँ अथवा छलफल गरिबसेका छौँ। ती अध्यायले बताएअनुसार ती मनको सहायताले हामी सञ्चार भएका छौँ। हाम्रै शरीरमा ब्रह्मका अनेकौं तरङ्ग छ। यसकारण एउटा सिद्धान्तबाट के लागू हुन्छ भने देवता र दानव एउटै सृष्टिको हाँगा हुन् तर देवता न्यायको पक्ष हो दानव अन्यायको पक्ष हो। लडाई न्याय र अन्यायको हो अर्थात् यो एउटा लीला हो। परमात्माले यस लीलालाई बदलेर दैत्यलाई देवता देवतालाई दैत्य पनि बनाउन सक्नुहुन्छ। त्यो परमात्माको मर्जीको कुरा भयो। तर सत्य कुरा त यो हो कि परमात्माले न्यायको पक्षमा सदावत रूपमा ऊर्जा सञ्चार गर्नुहुन्छ। उहाँलाई न्याय र अन्याय आफैले बनाएर राखे तापनि लीला गरिसकेपछि उहाँले न्यायलाई नै पहिलो प्राथमिकता दिनुहुन्छ। तर न्याय होस् या अन्याय होस् आफ्नो भूमिकामा पोख्त भएर कार्य गरेको छ भने ऊ न्यायको प्रतिमूर्ति रहेको शासक श्री नारायणको हातबाट मृत्यु भई उसको परम अस्तित्व श्री नारायणमा विलय हुने पाउनेछ। यदि उसले अन्यायको भूमिकामा राम्रो भूमिका खेलेको छैन भने ऊ युद्ध लड्छ र ऊ पटक पटक भाग्नेछ र उसले मुक्ति पाउन सक्दैन। यिनै सत्य कुरा हो।
आउनुहोस्, अन्याय भनेको डार्क एनर्जी, न्याय भनेको लाइट एनर्जी। अब अन्याय भनेको सकारात्मक ऊर्जा, राम्रो ऊर्जा, न्याय भनेको सकारात्मक ऊर्जा, राम्रो ऊर्जा, अन्याय भनेको नकारात्मक ऊर्जा र नराम्रो ऊर्जा अथवा कालो ऊर्जा। परम ऊर्जा के हो? त्यो न्याय अन्याय भन्दा पनि माथिको ऊर्जालाई के भनियो? परम ऊर्जा भनियो। अब हामी 3 प्रकारको ऊर्जालाई विभाजन गर्छौं। 1 माइनस ऊर्जा अथवा नकारात्मक ऊर्जा, 2 प्लस एनर्जी सकारात्मक ऊर्जा। अब आउनुहोस्, अर्को पूर्ण ऊर्जा परब्रह्मद्वारा सञ्चालित ऊर्जा, त्यो चाहे जुनसुकै त हो। यसरी 3 प्रकारको सिद्धान्तलाई एट्र्याक्ट, एट्र्याक्सन र न्युट्रल भन्ने सिद्धान्त लागू गरिन्छ। पदार्थभन्दा पनि माथि एउटा दिव्य प्रकाश छ। श्रीमद् भागवत गीतामा मैले अर्जुनलाई दिएको ज्ञान पनि यही र आज यस तत्त्व ज्ञानको माध्यमबाट यही ज्ञान दिन चाहन्छु। पदार्थ अर्थात् प्रकृति भन्दा माथि एउटा दिव्य प्रकाश छ। त्यो प्रकाश भन्दा माथि पनि अझ परम चैतन्य प्रकाश छ। अब त्यो प्रकाश भन्दा पर सन्नाटा छ। त्यो सन्नाटा भन्दा पर बिन्दु छ। त्यो बिन्दु भन्दा पनि पर आनन्द छ। त्यसको कुनै शब्द छैन। त्यो शब्दातीत प्रकाश छ, शब्दातीत ज्योति छ, शब्दातीत स्वरूप छ। त्यही नै वास्तविक परब्रह्म परमात्मा हो। त्यही नै वास्तविक परब्रह्म परमात्मा हो। त्यही परब्रह्मको दिव्य भाषा ऊर्जाको प्रकार अनुसार परिवर्तित भएको मात्रै हो। त्यसकारण चाहे देवता होस् चाहे दानव होस्, जाने त्यही शब्दातीत प्रकाश परब्रह्मबाट हो। वैज्ञानिकहरू पनि यसैको सिद्धान्तलाई अवलम्बन गरी वास्तविक प्रकाश खोज्न ऐनहरू पठाउने निर्णय गरेका छन्। तर त्यो कुनै पनि भौतिक विमानले भेट्न सहज छैन, तर असम्भव पनि छैन। सहज छैन तर असम्भव पनि छैन। हरेक जीवन्त, हरेक ऊर्जा परमात्माको कृपा भए सम्भव छ, नत्र असम्भव छ। यसकारण परमात्माको कृपा, परब्रह्मको अस्तित्व, परम लक्ष्यको गन्तव्यमा पुग्नु अत्याधिक राम्रो हुनेछ। ऊर्जा सम्बन्धी जिज्ञासा भए हामीलाई जाहेर गर्नुहोस्। ताकि अब आउने अध्यायमा ऊर्जाको बारेमा विस्तृत छलफल गर्नेछौँ। आजलाई यति नै। 6औं अध्याय पूर्ण भयो। आमेन।